नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको पछिल्लो जानकारीहरू लिएर उपस्थित हुने क्रममा यस्तै छ धरान। यहाँ मेरो पछाडि जेसिबी छ, यो डोजर होइन, यो जेसिबी हो नि होइन, जेसिबी छ। जेसिबीले चाहिँ यहाँ मासतिरपट्टि त्यो एउटा खोला आइरहेको छ, यो खरे खोला यहाँले देखिरहनु भएको छ। यो खरे खोला चाहिँ अत्यन्त डेन्जर गरी आएको छ। यसले चाहिँ तामाखाम जाने बाटो, चिन्डे डाँडा तामाखाम जाने बाटोले यसले रोकिदिएछ यहाँ। र अघि त यो थुप्रै थियो है, यो माथि अब फेरि चलाउनुहुन्छ मासतिर भनेपछि। यहाँ चाहिँ बाख्राको लागि चाहिँ श्रम संस्कृति पार्क क्षेत्रको यो माथिल्लो क्षेत्रमा चाहिँ जुन चाहिँ त्यहाँ बिरुवाको लागि चाहिँ जाली लगाएको थिएँ, जाली सब भत्काइसकेको अवस्था छ। म सिम्ले खोलातर्फ लिएर जान्छु। यो तल चाहिँ तामाखामबाट आउने तामाखाम खोला अथवा सिम्ले खोला, यो यस्तो विशाल गरी बाढी आएको छ र यसले निकै ठुलो क्षति पुऱ्याएको छ। जस मानेको यहाँ अहिले चाहिँ जेसिबी लगाएर चाहिँ केही हिँड्ने खालको अथवा यस्तैको बनेको रहेछ। म यहाँलाई लिएर जाँदैछु यो मासतिर। के छ त अवस्था लानुहोस् त। ओहो, यहाँ खोला बगर बगर बनेको रहेछ, बगर जुन चाहिँ यो दृश्य हेर्दा थाहा हुन्छ तपाईँलाई, यो भित्ता पनि झरेको रहेछ अघि र पुरा यो झरेर चाहिँ यस्तो बनाइरहेको अवस्था। र यो चाहिँ ठ्याक्कै कहाँनिर भन्नुहोला जस्तो मान्यो भाव, बिपी पार्कदेखि मासतिर श्रम संस्कृति पार्कको उकालो जाने क्रममा यो चिन्डे डाँडा जाने तामाखाम जाने बाटो हो, तामाखाम गाउँ जाने बाटो, र यहाँ सिम्ले खोला छ र यो ठाउँको दृश्य यस्तो छ। यो चाहिँ सिम्ले खोलाको कहर हो, यो सर्दुको होइन, सिम्ले खोलाको कहर। यति ठुलो बाढी आएछ यो ठाउँमा, हेर्दै अचम्म, डरलाग्दो गरी बाढी आएको छ र यो मासतिरपट्टिको जालीहरू सबै छताछुल्लो बगाएर क्षति पुऱ्याएको रहेछ। किनभने यहाँ ठ्याक्कै एउटा सानो कल्भर्ट बनेको थियो र यो कल्भर्टले गर्दाखेरि चाहिँ अहिले कस्तो छ भन्दाखेरि देखिरहनु भएको छ नि, यहाँ बिजोग छ, यहाँ काम भइरहेको छ। सर्वसाधारण यसरी काम गरिरहनु भएको छ, यहाँनिर जाली भर्ने काम भइरहेको छ। यहाँ एक प्रकारले ऊ नै थियो किन कल्भर्ट थियो, यो कल्भर्ट चाहिँ भत्काएछ यसपटक। यो दृश्य म देखाउँदै अगाडि बढिरहेको छु। दस महानुभाव यहाँले देखिरहनु भएको छ, यो ठाउँ यसरी दुईतिर लगाइएको थियो, यतातिर पनि चाहिँ जाली लगाइएको रहेछ। यो जाली चाहिँ अहिले टुक्रा टुक्रा भइरहेको छ र यहाँ सायद मलाई लाग्छ स्थानीय बासिन्दाहरू हुनुहुन्छ होला, उहाँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ होला। यहाँ एउटा पुल जस्तो बनेको थियो चिटिक्कको। ओहो ल, यतातिर त बिजोगै बनाएछ, यहाँनिर खोला कट्ने अवस्था नै छैन रहेछ। ल, यहाँनिर एउटा कल्भर्ट बनेको छ, यो चाहिँ सुरक्षित रहेछ र यो कल्भर्टभन्दा बाहिरबाट पानी बगेको रहेछ, यहाँले देखिरहनु भएको छ। ओहो, यो सिम्ले खोला तामाखामबाट आउने खोला यति गतिलो छ पानी। दस महानुभाव यहाँ आज यसरी काम भइरहेको छ। हाम्रो एकजना दाजु हुन्छ, म दाइसँग कुरा गर्छु। दाजु नमस्कार। नमस्कार हजुर, यहाँको शुभ नाम भन्नु। राजु राय। यो त सिम्ले खोला तामाखाम खोला। हजुर, तामाखाम खोला। तामाखाम खोला बिजोग बनायो दाजु? हो, बिजोग बनायो। यो कुन दिनको बाढी दाजु? यो अस्ति मङ्गलबार शुक्रबारतिरको होला। यहाँ यो यसो हेर्दाखेरि त मङ्गलबारतिरको होला, यसो हेर्दा त यो त विशाल सर्दुभन्दा ठुलो उर्लेर आएछ। यसपालि चाहिँ ठुलो उर्लेर आयो। अनि तपाईँहरू तामाखामवासीहरू चाहिँ तपाईँ घर त्यता हो कसरी? अनि यातायात त विच्छेद भएर छ नि। हजुर, एकदम। अनि गाडीहरू? गाडीहरू घरतिर रहेछ, खुनेको तलतिर रहेछन्, त्यो बाटो ठुनेर यस्तै छ कि। आज यो काम गरिरहनु भएको छ श्रमदान हो कि गाउँवासी हुनुहुन्छ? श्रमदान पनि हो, गाउँवासी पनि हामी। म त यो बाटो यसो हेर्दाखेरि कस्तो लाग्थ्यो भने राम्रो चिटिक्कको कल्भर्ट बनेको थियो, यसपल्ट त साह्रै राम्रो भयो। थियो पहिला, राम्रै थियो क्या, यसपल्ट खोइ पहिला हामी 16-17 वर्षको उमेर एकचोटि देखाएको थियौँ यसरी खोला, होइन, त्यत्रो खोला आएको देख्नु भएको। 16-17 वर्ष उमेरमा चाहिँ देखेको है, त्यसपछि अहिले देखेको ल लगभग 15-20 वर्षपछि देख्नु पाइयो खोला चाहिँ। हजुर, भनेपछि त यहाँ क्षति चाहिँ के गरेछ? यहाँ मासतिरपट्टि जाली लगाएको त दुईतिर लगो, यता बाटोतिर सबै क्षति पुरा छ, यता गाउँघरतिर हाम्रोतिर पनि त्यस्तै छ। अनि मेन कुरा एउटा यो हाइड्रो पावर छ क्या, त्यसले गर्दाखेरि पनि हाइड्रो पावर भन्नाले त्यो हाइटेसन हाइटेन्सन ठुलो पिलर। हजुर, त्यसले पनि क्षति गर्यो गर्यो त्यसले पनि। ए, त्यो के भत्कियो कि के भयो?
त्यो भड्किएको चाहिँ होइन, त्यहाँ चाहिँ त्यो माटोहरू चाहिँ बगेर ल्याएर चाहिँ यता कि यता यता पा यतापट्टिको चाहिँ हाम्रो त्यताको चाहिँ यताको पनि असर गरिरहेको छ हामीलाई। अनि यो चाहिँ अब मेन खोला भइगयो होइन, अनि उताको चाहिँ त्यो उताकोले पनि धेरै क्षति पुऱ्याएको छ हामीलाई। भनेपछि त तामाखाम त यो सवारी साधन विच्छेद पो भएछ नि? हजुर, अब एक हप्ता जस्तो भयो घरमै, म पनि अब यो टेम्पो ड्राइभर नै हो होइन। हजुर, कहाँ राख्नुहुन्छ त अनि? अहिले घरमै छ नि, के गर्नु। उताबाट चिन्ने डाँडाबाट पनि छैन? उतादेखि खोइ उता म घुम्नु गएको छुइनँ होइन, यतातिर चाहिँ त्यही बाटो ब्लक भएर त्यतिकै छ अब। यो बच्चाहरू पनि स्कुल आउनु त समस्या भयो नि अब? समस्या छ, समस्या छ। कति घरदुरी हुनुहुन्छ तामाखाममा चाहिँ? हामी लगभग टोटल्ली गर्दाखेरि 60-65 घर पुग्छौँ होला। यो जस्ट हाम्रो चाहिँ अब 7 हो होइन, अब अहिले त एउटै भयो, 20 भयो अहिले चाहिँ होइन, त्यसरी 60-65 घर चाहिँ पुग्छौँ। अब आज यो जेसिबी पनि आएको रहेछ, यो जेसिबी चाहिँ यहाँहरूले गर्नुभएको हो कि नगरले पठाइदिएको? यो चाहिँ वडादेखि हो, वडाबाट अहिले काम भयो, यति पनि काम भयो। हजुर, अब यो पनि जोत्ने होला? हजुर, यो चाहिँ अब जाली लाउँदैछौँ होइन, जाली लगाइसकेपछि फेरि यसले पुर्ने, पुरिसकेर फेरि माथि स्टेप थपेर चाहिँ अब माथि गाउँसम्मै पुऱ्याउनु पर्नेछ। माथि पनि यस्तै हालत छ हाम्रो, बाटो बिजोग छ है, बिजोग छ, माथि गाउँसम्मै छ। यो खासमा चाहिँ तामाखामको बाटो चाहिँ म पहिला पनि भन्थेँ, भित्तामा चाहिँ ड्रेन चाहिँ खन्नुपर्छ भनेर लागेको थियो, ड्रेन नभएर पनि हो नि? हजुर, यो ड्रेन नभएर पनि हो, खोइ अब ड्रेन त बनाउनु पर्ने, अब ड्रेन मात्रै बनाएर हुँदैन, अगाडि अब बाटो पनि अब चौडाइ पनि बढाउनु पर्यो, त्यो अनुसार चाहिँ अनि बाटोको मापदण्ड अनुसार चाहिँ पुऱ्याउनु पर्यो, त्यसपछि ड्रेन खन्दा चाहिँ राम्रो है। अब अहिले यो खोलाको शिर चाहिँ कहाँ रहेछ? यसको शिर त यहाँ माथि हो, सुलीकोटै भन्छ, यहाँ माथिको डाँडा माथि, यहाँ त्यतिबाट आउने पानी यत्रो ठुलो आयो है। हजुर, अब के गरिदियोस् नगरले भन्नुहुन्छ यहाँहरू? अब यहाँ चाहिँ अब यता पनि अब नगरपालिकाले हेर्नु पर्यो होइन, हाम्रो अब वडाले मात्र यो गरेर हुँदैन होला होइन, अब नगरपालिकाले पनि यसो हेरिदिए राम्रो हुन्छ कि भन्नु। भनेपछि हप्ता दिनदेखि बाटो बन्द? बन्द छ। हस्, धन्यवाद। उहाँ हाम्रो स्थानीय दाइ हुनुहुन्थ्यो र धमाधम जाली लाउँदै हुनुहुँदो रहेछ यहाँ स्थानीय बासिन्दाहरू, यतिखेर यहाँले देखिरहनु भएको छ। एक हप्तादेखि चाहिँ यो ठाउँ चाहिँ बाटो अवरुद्ध भएको रहेछ र बाटो अवरुद्ध भएपछि चाहिँ अहिले उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ, धरान श्रमदानले चलेको छ यहाँ दिदीहरू बहिनीहरू, यसरी हेर्नुहोस् त जताततै श्रमदान, स्थानीय बासिन्दाहरू यसरी लागिरहनु भएको छ ठुला ठुला ढुङ्गाहरू बोकेर। वास्तवमै भन्नुपर्दा चाहिँ विद्यालय जाने भाइ बहिनीहरूको लागि पनि यो बाटो चाहिँ पछिल्लो समय चाहिँ एउटा कस्तो भइदियो भने यति ठुलो होला अथवा यति ठुलो जोखिम होला भन्ने चाहिँ कमै हामीलाई पनि त्यस्तो लागेको थियो, तर यसपटक यो तामाखाम खोला यति ठुलो आएपछि तामाखाम जाने बाटो नै अवरुद्ध भएको छ र माथि यहाँ दिदीबहिनीहरू आफै चाहिँ जाली लाउँदै जाली बुन्दै तयारी गर्दै हुनुहुन्छ उहाँहरू आफै, र यो जाली निकै ठुलो ठुलो पाल भएको खालको जाली रहेछ र यसले गर्दा निकै ठुलो ठुलो ढुङ्गा प्रयोग गर्नुपर्ने हुँदो रहेछ, निकै गाह्रो छ यहाँहरू यहाँ ढुङ्गा यसरी बोकिरहनु भएको छ। ओहो, झन्डै खुट्टामा यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। यो निकै ठुलो ठुलो पाल भएको जाली रहेछ, यो जाली चाहिँ लगाउनको लागि चाहिँ उहाँहरू यसरी खटिरहनु भएको छ, अहिले देखिरहनु भएको छ। र यता तलबाट पनि त्यसरी नै ढुङ्गा, यहाँ चाहिँ अलिकति ढुङ्गा चाहिँ सहज रूपमा पाइने रहेछ, यसले गर्दाखेरि पनि चाहिँ अलिकति यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी काम गर्नुहुन्छ हाम्रो बहिनी हुनुहुन्छ, बहिनी नमस्कार। नमस्कार, मेरो पुष्पा राई। तपाईँ चाहिँ कहाँ के गर्नुहुन्छ? म त्यतिकै घर आएछु, अब पढ्दै हुनुहुन्छ? छैन, घरमै। यो कहिले बगाएको रहेछ? यो अस्ति मङ्गलबार बगाएको हो, रातिको समयदेखि पानी परेर बिहान चाहिँ यस्तो भइरहेको थियो क्या। हेर्दाखेरि कस्तो थियो बारी? बारी गाउँतिर पनि समस्या गरेछ नि त होइन? समस्या छ नि, कति बाटोहरू ब्लक भएर। अनि अहिले चाहिँ तपाईँको माथि यो भन्दा माथिको बाटोहरू पनि सबै ब्लक छ? ब्लकै छ, यत्तिकै उयो बाटो मात्रै उयो खोलै दौडिरहेछ क्या हाम्रो माथि, पानी कुदिरहेछ। कहाँको पानी हो त्यो?
यो खोल्सीमै नि अब यतिकै नि यो सडकमा पानी जमेर यो बगेको होला हौ। अब भनेपछि त केटाकेटीहरू स्कुल पठाउन? केटाकेटी घरमै छ नि अहिले, स्कुल पठाउन सकिरहेको छैन अहिले। एक हप्तादेखि एक हप्ता जति भयो एक्जाम हुनेहरूको, अब अस्ति अस्ति अलिअलि दिँदै यो गर्यो होला, मिलायो होला। अब हाम्रो त कति दिन भइसक्यो नि एचएन नै भइसक्यो नानीहरू। तपाईँले कहिले यो तामा खोलामा यत्रो ठुलो बाढी आएको देख्नु भएको थियो? मैले देखेको थिइनँ, सालिन्ने पानी त यस्तै आउने अनि, तर यति ठुलो त भएको थिएन हाम्रोमा। यत्रो डाँडा काँडा उर्लेर आएछ, यत्तिकै उर्लेर आयो यति साह्रो। अब अरू बेला पनि आउनु चाहिँ आउँथ्यो, हामीलाई स्कुल नानीहरूलाई स्कुल पढाउनु लानु चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्थ्यो। यो पालि चाहिँ धेरै नै क्षति गर्यो। तर यो कलबटलाई चाहिँ केही गरेन छ। अनि यहाँ होम पाइप लगाएको पो, वडादेखि बजेट आएर यहाँ होम पाइप चाहिँ लगाएँ, तर होम पाइपले पनि सकेन क्या फेक्नु नै। त्यो अहिले हेर्दाखेरि त कहाँ त्यो पानी त्यहाँ छिर्न सक्नु त होइन, सकेन क्या त्यो। अहिले तपाईँहरू सबै गाउँको तामाखामको मात्रै हुनुहुन्छ श्रमदानमा? तामाखामकै हो हामी सबै श्रमदान, सबै श्रमदान। यो जाली चाहिँ हामीलाई यो जसपा पार्टीबाट उपलब्ध भयो, जसपाबाट उपलब्ध भयो, अनि श्रमदान अरू चाहिँ सबै। भनेपछि अब आज डोजर चाहिँ वडाले पठाइदियो? वडाले पठाइदियो आज। भनेपछि त्यो हिसाबमा काम गर्दै हुनुहुन्छ, के गरिदिनु पर्छ होला तपाईँलाई नगरले चाहिँ? नगरले हेरिदिनु पर्छ नि, अब यसमा त यो होम पाइपले भएन कि, यसमा चाहिँ अलिकति पुल भएको भए हामीलाई सोच हुन्छ नि त बर्खामा नानीहरू होइन। मेन त शिक्षा र स्वास्थ्यमा हेरिदिनु पऱ्यो नि त। अब हामीलाई अहिले सासानो केटाकेटीहरू छ, उनीहरू कति धेरै त गार्जेन बिनाकोहरू पनि हिँडिरहेको छ क्या यहाँ। अब हामी सासानो त गार्जेनसँग हिँडिरहेकोलाई त ठिकै छ, यो गार्जेन बिना हिँड्नेहरूलाई झन् धेरै गाह्रो छ क्या। यो खोलामा बगाएर लगो भने, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा पुल भए पनि झन् राम्रो हुने थियो। हाम्रो यो मासतिरको मेन चाहिँ यो बाटोलाई झन् ड्रेन मात्रै भएको भए पनि हामीलाई धेरै सहज हुन्थ्यो क्या। तामाखाम जाने बाटोमा ड्रेन छैन, ड्रेनै छैन। ड्रेन भनेको यहाँ अलिकति अस्ति लगायो अनि त्यहाँ तल होला पोहोर लगाएको, अनि यहाँ चाहिँ माथिसम्म ड्रेन भइदिएको भए पनि हामीलाई चाहिँ एकदम सहज हुन्थ्यो क्या। भनेपछि तपाईँहरूको चाहिँ एउटा कस्तो भने अत्यन्त आवश्यक भनेको पुल, यहाँ पुल पनि हो अनि मेन गरी ड्रेन भयो भने पनि हामीलाई चाहिँ धेरै सहज हुन्थ्यो। तामाखाम गाउँको मुख्य समस्याहरू चाहिँ के छन् आज सोध्नु मन पर्यो तपाईँसँग? अब हामीलाई त धेरैभन्दा धेरै खाँचो भनेको त यही सडकै हो। अब सडक भयो भने त अब स्कुलहरूको लागि त टेम्पोहरू भए पनि हामीले नानी स्कुल बस पनि एउटा आउने गर्थ्यो होइन। टेम्पोहरू अब हामीले गार्जेनहरूले मिलेरै भए पनि पठाउँथ्यौँ नि त, मेन सडकै भएपछि त हामीलाई त सजिलो हुने थियो नि। अब हस्पिटलहरू पनि त्यहीँ छ होइन, अब गाडी प्रायः घर प्रत्येक नै अब एउटा एउटा बाइकहरू छँदैछ अनि गाडीहरू छँदैछ, उयो हस्पिटल लानु पनि सजिलो त भइ नै हाल्छ होइन। तर मेन सडकै राम्रो भइदियो भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ क्या। बत्ती र पानीको चाहिँ के छ? बत्ती र पानीको त त्यति धेरै समस्या छैन हाम्रोमा। बत्तीको बत्तीहरू पनि प्राय हुन्छ, पानी पनि हाम्रो छ नै, प्राइभेटै छ। प्राइभेट होइन, पहिला गर्नुभएको जस गाउँकै श्रमदानबाट नै त्यो पानीहरू पनि भएको भन्नुहुन्छ होइन। अनि पानीहरूको त्यति समस्या छैन, हामीलाई मेन भनेको रोड नै हो, सडकै हो हामीलाई। भनेपछि अहिले यो यस्तो विपत्ति पर्दा तपाईँको वडा सदस्य वडा अध्यक्षहरू कतिको तपाईँहरूको गाउँको समस्या सुन्नुहुन्छ? होइन, अहिलेसम्म त सुनि नै दिनुभएको छ। अब यसरी विपद घडीमा अब यसरी बाटो ब्लकै भएको बेला त उहाँहरूले पनि अब उहाँहरूले सक्दो सहयोग त गरि नै राख्नु भएको छ, अब यताउतिबाट मिलाइ नै दिनुभएको छ। अस्ति पनि एकचोटि ब्लक भयो माथि, अनि त्यो ब्लक हुँदा माथि पनि वडादेखि पठाउनु भयो जेसिबी, अनि बाटो खोलिदिनु भयो। अनि यसपालि पनि अब वडाले पहल गर्दै हुनुहुन्छ, अब यतिको सहयोग त मिलि नै रहेछ। त्यसमा पनि नगरबाट पनि हामीलाई रोडमा नै धेरै सडकमै ध्यान आकर्षण भइदिए हामीलाई पनि सहज हुने थियो क्या। यतिखेर चिन्ने डाँडाको बाटो चल्छ कि चल्दैन? चिन्डे डाँडाको बाटो खै उतातिर चाहिँ म गएको छुइनँ, सायद छैन होला। अब मासतिर धेरै ठाउँ बिग्रेको छ नि त। भनेपछि त अहिले तामाखाम गाउँ नाकाबन्दी पर्यो, नाकाबन्दी नै भइरहेछ अहिले त। कति टेम्पोहरू छन् गाउँमा? टेम्पो त छ नि, छ सातवटा, सबै घरमै छन्। टेम्पोहरू छ, बाइकहरू छ, अब काम गरी खानेलाई बाइकहरू पनि घरमा भएपछि, काममा जानु रोड बाटोहरू छेकेपछि गरी खानेलाई पनि ब्लक, बाटोहरूलाई पनि गाडीहरूलाई पनि ब्लक। मङ्गलबारदेखि तामाखाम गाउँ नाकाबन्दीमा छ। अब यतिखेर तपाईँहरूलाई हेरिरहनु भएका दर्शकहरू अथवा सम्बन्धित निकायलाई के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु र, अब हामीलाई त मेन भनेको यो सडक नै हो। सम्बन्धित निकायदेखि हामीलाई यो सडकमा चाहिँ अलिकति जोड गरिदिनु भयो भने हामीलाई 30 नम्बरको लागि धेरै सहज हुन्थ्यो क्या। अब अरू ठाउँमा सबैमा पिच गइरहेछ होइन, यहाँ पनि पल्लोपट्टि त पिच गएको छ उताबाट, तर हामीलाई चाहिँ उताको बाटो उतैबाट चल्छ, यहाँबाट पनि धेरै चल्नु चाहिँ चल्छ क्या। यो बाटो धेरै बिजी हुने बाटो हो नि त, यसमा पनि अलिकति सम्बन्धित निकायले हेरिदिनु भयो भने धेरै सहज चाहिँ हुने थियो, त्यही भन्छु। अब हस् धन्यवाद है त तपाईँलाई, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्थानीय तामाखाम गाउँका बासिन्दा हुनुहुन्थ्यो, उहाँले अत्यन्त समस्यामय कुरा मसँग कुराकानी गर्नुभयो र तामाखाम गाउँ यतिखेर साँच्चै चाहिँ समस्यामा परेको छ, यो एउटा विपत्तिमा परेको छ। र यहाँलाई मैले भन्न चाहेँ किनभने धरान झिलिमिली देखिन्छ नजिकै, धरान उपमहानगरपालिकाको वडा नम्बर 20 यो ठाउँ, आज यसरी चाहिँ गाउँ अत्यन्त ग्रामीण विकट गाउँभन्दा पनि कम छैन। हेर्नुहोस् त उहाँहरू यसरी श्रमदान गरिरहनु भएको छ र आफ्नो गाउँ जाने बाटो आज 6 दिन 7 दिन 5-7 दिन जति भइसकेको छ, नाकाबन्दी भएको छ, सडक छैन, बत्ती छ, खानेपानी छ, तर आफ्नो गाउँमा जहाँ चाहिँ टेम्पो आफूसँग भएका साधन सवारी साधनहरू घरमै राख्नु परेको छ मङ्गलबारदेखिको अहिलेसम्म यस्तो छ। र तर आज चाहिँ यहाँ यसरी उहाँहरू खटिरहनु भएको छ निकै गजबले। म दाजुसँग कुरा छ, दाजु नमस्कार। हजुर नमस्कार, नवीन राई। हजुर, चारैतिरबाट भट्किरहेछ यता पनि। ए भनेपछि गाउँतिरको टेम्पोहरू बाइकहरू त गाउँमै छ है? अहिले गाउँमै छ। अनि केटाकेटीहरू स्कुल पठाउनु चाहिँ कसरी गर्दै हुनुहुन्छ? केटाकेटी चाहिँ बोकेर फुस्रेसम्म ल्यायो, अलि ठुल्ठुलो चाहिँ हिँड्दै खोला तार्दै। अस्ति मङ्गलबार बगाएको, यति दिनपछि आज काम गर्दै हुनुहुन्छ यहाँहरूले होइन, किन अलिकति सम्बन्धित निकाय वडाले नगरले अलिक ढिलो हेऱ्यो कि के हो? अब त्यस्तै भन्नु पऱ्यो भने अरू अरू ठाउँतिर यस्तै बाढी पहिरो गएको रहेछ। अब हजुर सबैतिर यो 20 नम्बर नै भनौँ न, चारैतिर त्यस्तै परेको रहेछ, त्यही भएर पनि अलिक ढिलो नै भयो। अब यहाँलाई मुख्य समस्या भनेको चाहिँ सडक नै रहेछ है? हजुर, हाम्रो समस्या मुख्य भनेको सडक नै हो। रासन पानी पनि अब पहिला त बोकेर लान्थ्यो बाटो नहुँदा, अहिले त टेम्पोले लान्छ, अब बोक्ने चलन पनि छैन, टेम्पोले नि अब बाटै बन्द भएपछि ओसार पोसार गर्नै गाह्रो। अब यो ठाउँमा तपाईँहरूको गाउँबाट तामाखामबाट धरान बजार झर्न कति समय लाग्छ? आधी घन्टा भानेचोक, हजुर भानेचोकबाट अब फर्किँदा चाहिँ 1 घन्टा लाग्छ, झर्दाखेरि चाहिँ आधी घन्टा लाग्छ। एउटा नगरपालिका भइसकेर तपाईँहरूलाई नगरमै बसेको नगरपालिकामै बसेको जस्तो आभास हुन्छ? हो अहिलेसम्म त छैन हौ है। हजुर, पहिले त्यो पहिला जस्तो थियो गाविस त्यस्तै पो लाग्दैछ अलिअलि अलि। अब यहाँहरूको यो समस्यालाई कसले के गरिदियोस् भन्नुहुन्छ दाजु? यस्तो अब खोइ त नि, अब वडातिर फोन गरेको त्यस्तै भन्छ, नगरमा अलि खोइ साथीहरूले भनेको फोन गरेको भन्छ, खोइ हेरिदिँदैन। अब आज हजुर समस्यै छ। उहाँ स्थानीय दाइ हुनुहुन्थ्यो र उहाँसँग मैले कुराकानी गरेँ। जस महानुभाव, यो जाली चाहिँ जसपाले चाहिँ दिएको भनेर उहाँले भनिसक्नु भएको छ र योसँगै अब वडा कार्यालयबाट चाहिँ डोजर आएको छ र जेसिबी चलिरहेको छ अहिले र यहाँ माथि यत्रो भित्ता छ, यहाँ पल्लोपट्टि यति राम्रो धर्मशाला बस्ने ठाउँ थियो तर त्यो सबै चाहिँ अहिले उच्च जोखिममा छ र यतातिर चाहिँ अब यो जेसिबीले चाहिँ के काम गरिरहेको छ भन्दाखेरि म यहाँलाई देखाउँछु। यहाँनिर चाहिँ निकै खोतालनुपर्ने अवस्था रहेको छ। यो दृश्यहरू मैले आज तामाखाम खोलाको यो दृश्य पछिल्लो अवस्था देखाइरहेको छु। अहिलेसम्म केही सबैभन्दा ठुलो तामाखाम खोलामा बाढी आएको भनेर चाहिँ स्थानीयले भन्नुभएको छ, किनभने वर्षौँ वर्ष यहाँ बसेर पनि यस्तो ठुलो बाढी देखेको थिएन भन्नेहरू पनि हुनुहुन्छ र यसरी काम भइरहेको छ तामाखाम खोलामा र तामाखाम गाउँ जाने बाटो को लागि यसरी उहाँहरू खटिरहनु भएको छ। र अस्तिको मङ्गलबारदेखि तामाखाम गाउँमा कुनै पनि सवारी साधनहरू जान सकिरहेका छैनन्, यसरी श्रमदानमा जुटिरहनु भएको छ। र यो ठाउँको मुख्य बजार भनेको बजार अनि मुख्य पढ्नका लागि जानुपर्ने ठाउँ पनि धरानै हो। धरानको फुस्रेसम्म बच्चाहरू काँधमा बोकेर अथवा ढाडमा बोकेर लानुपर्ने अवस्था रहेको छ
र अहिले यसरी उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ। साँच्चै विकट गाउँको दूर दराजको गाउँभन्दा फरक छैन तामाखा गाउँको कथा दर्शक महानुभाव, र धन्न खानेपानी र बत्तीको चाहिँ सहज नै छ भनेर उहाँले भन्नुभएको छ। र यति धेरैजना आज श्रमदानमा जुटिरहनु भएको छ, यो श्रमदानले तामाखाम जाने बाटो खुलाउने प्रयासमा हुनुहुन्छ उहाँहरू। अब चाँडै बाटो खुलोस् र सहज तरिकाले अगाडि बढोस् तामाखाम गाउँ, त्यो नाकाबन्दीबाट मुक्त होस् र जुन नगर र वडाले पनि चाहिँ विशेष गरेर ध्यान दियोस्, तामाखाम गाउँको यो समस्यालाई समाधान गरोस् भन्न चाहन्छु। सम्बन्धित निकायको ध्यान चाँडै पुगोस् भन्न चाहन्छु। र यसरी यति अग्लो यति ठुलो मान्छे नै हिँड्न नसक्ने खालको यतिखेर यो बाटो बनेको रहेछ, र उहाँहरू यसरी मासतिरबाट अब ढुङ्गा लडाउँदै हुनुहुन्छ, झराउँदै हुनुहुन्छ, र ग्याबिन जाली लगाएपछि यहाँ फेरि ढुङ्गा झराउने उहाँहरूको योजना रहेको छ। र तामाखाम जाने बाटो चिन्डे डाँडाबाट आउने बाटो पनि चाहिँ अहिले त्यति सहज छैन, त्यहाँ पनि चाहिँ अहिले बाटोहरू सबै बगेको अवस्था छ, बाटोमै खोला बगिरहेको छ भन्ने कुराहरू आइरहेको छ। र यसबारेमा नगरको ध्यान जाओस् जस्तो महानुभाव, र नगरपालिकाले पनि यसलाई हेरोस् र सम्बन्धित वडाले यसलाई विशेष गरेर चाहिँ अनुगमन गरोस् भन्न चाहन्छु। यो तामाखामदेखि पल्लोपट्टिको खोलाबाट चाहिँ लगभग यहाँसम्म जेसिबी आइसकेको छ, र यो जेसिबीसँगै तामाखामवासीहरू पनि अहिले खटिरहनु भएको छ, लागिरहनु भएको छ। उहाँहरूको यो जोस जाँगर एउटा पीडा पनि छ, किनभने उहाँहरूको गाउँ जाने बाटो अहिले रूपमा बन्द छ र नाकाबन्दीमा पर्नुभएको छ उहाँहरू खोलाले, तामाखाम खोलाले बगाएपछि। त्यसैले मैले अघि पनि भने, सम्बन्धित निकाय र स्थानीय सरकारले विशेष ध्यान पुर्याउनुपर्छ भन्न चाहन्छु। दर्शक महानुभाव, यसरी काम भइरहेको छ तामाखाम खोलामा, यहाँ देखिरहनु भएको छ यति धेरै श्रमदाताहरू तामाखाम गाउँका बासिन्दाहरू हुनुहुन्छ, र तामाखाम खोला यति ठुलो बाढी आयो, जुन चाहिँ यो तामाखाम खोलाको बाढीले आज यो ठाउँको डिस्कोहरू हेर्दाखेरि नै लाग्छ। यहाँ नगरपालिकाले लगाएको बिरुवा रोक्नका लागि, जुन बिरुवामा चाहिँ बाख्रा रोक्नका लागि गाईबस्तु चरिचरन नियन्त्रण गर्नका लागि त्यसको नामो निशाना छैन र निकै धेरै बगेको छ। यहाँ माथि देखिरहनु भएको छ यति ठुलो डाँडा बनेको छ, यहाँ देखिरहनु भएको छ त्यो डाँडाहरू सबै सोरिएर झरेको छ, र यहाँ सानो एउटा कलपोट थियो, दुईवटा होम पाइप राखेको, यो होम पाइप यहाँलाई देखाउँछु म, यो होम पाइपबाट पानी नअटेर यत्रो पसेर यतातिर यति धेरै कटिङ गरेको छ, र यो अहिले यसले गर्दा आज मङ्गलबारदेखि चाहिँ मङ्गलबारबाट चाहिँ तामाखाम गाउँका बासिन्दाहरू पूर्ण रूपमा नाकाबन्दीमा पर्नु भएको छ। दर्शक महानुभाव, त्यो नाकाबन्दीमा परेपछि अहिले यहाँनिर चाहिँ के छ भन्दाखेरि, अवस्था के छ भन्दा अहिले खाद्यान्नहरू चाहिँ धन्न अगाडि लगेकोहरू होला, तर टेम्पोबाट लानुपर्ने अथवा सवारी साधनबाट लानुपर्ने त्यो चाहिँ छैन अहिले, र बाटो नभएको हुनाले चाहिँ अहिले गम्भीर रूपमा चाहिँ उहाँहरू समस्यामा पर्नु भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यो तामाखाम जाने बाटो बन्दैछ र चाँडै बनोस् भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।